आज नेकपा एमाले निकटका शिक्षक र नेपाली कांग्रेस निकटका शिक्षकहरू बीच आन्दोलन गर्ने क्रममा हानाहान भएको भिडियो म एकैछिनमा देखाउने नै छु। तर त्यो भन्दा पहिला म तपाईहरुलाई के सुझाव दिन चाहन्छु भने तपाईहरु शिक्षक भइसकेपछि कुनै पनि पार्टीको झोला नपक्नुस्। सर्वप्रथम तपाईहरु आज 25-26 दिन भइसक्यो तर तपाईहरुको मागको सुनाइ यही एमाले कांग्रेसको गठबन्धनको सरकारले तपाईहरुको माग सुनिरहेको छैन। त्यसैले आजै तपाईहरुले आफ्नो सदस्यता त्यागी निष्पक्ष शिक्षक भएर आन्दोलन गर्नुस्। तपाईहरुको समयमा हुन्छ। त्यही आन्दोलन तुल्याउनको लागि एमाले कांग्रेसका निकटका कार्यकर्ता शिक्षकहरूलाई भिडाउन तिनै नेतृत्व पंक्तिबाट पहल भएको। आज तपाईहरु नेपालको कुना कन्दाराबाट 5000 खसी बेचेर आएको पैसा तपाईहरुको त्यहाँ सिद्धिसक्यो तर तपाईहरुको आन्दोलनले कुनै निष्कर्ष पाउन नसक्नुको कारण तपाई झोले भएर नै हो। एक दुई जनाले त्यागेर हुँदैन। सम्पूर्ण शिक्षकले पार्टीको परिचय पत्रहरू एक पुष्ट जलाउनुस् र आजबाट हामी निष्पक्ष शिक्षक भए भनेर अगाडि बढ्नुस्। तपाईहरुको माग तुरुन्त पूरा हुन्छ। यदि विश्वास लागेन भने विचार गरिहेर्नुस्। हिजो शिक्षा मन्त्री सोमनाथ श्रेष्ठ हुँदा कुनै पनि पार्टीको परिचय पत्र सदस्यता लिएको व्यक्तिलाई शिक्षकमा आबद्ध गरिदैन भनेर भन्नुभएको थियो। आखिर उहाँ पनि त कुनै एउटा पार्टीको हुनुहुन्थ्यो तर उहाँको सोच हेर्नुस् त राजनीति विद्यालय क्याम्पसमा हैन। राजनीति भनेको राजनीति गर्ने ठाउँमै हुनुपर्छ। जुन कुरा माननीय शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले अस्ति नै प्रकट पारिसक्नु भएको। आखिर उहाँ पनि एक राजनीतिक दलबाटै हुनुहुन्थ्यो। म धेरै नबोलिकन आज आन्दोलनमा भएको नेकपा एमाले निकटका शिक्षक र नेपाली कांग्रेस निकटका शिक्षकहरू बीच हानाहान भएको यो भिडियो हेर्नुस्। शिक्षकहरूको आन्दोलनले आज उग्र रूप लिएको छ। हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलनमा आज उग्र रूप लिएको छ। शिक्षकहरूको आन्दोलनले हानाहान भएको छ।